पृथ्वीलाई किन माता भनिन्छ पृथ्वी माता पुत्रो हम भन्ने जुन श्लोक छ यसको अर्थ के हो यो पृथ्वी मात ले माता भनेर पूजा मात्रै गर्ने हो कि यसको पछाडिको वैज्ञानिक रिजन छ यो भन्नुको पछाडि कुनै पनि साइन्टिफिक रिजन छ र कारण छ भन्ने कुराको बारेमा म तपाईँलाई बताउँछु जस्तै कि जति जस्तै कि लेडिजले एउटा माताले आमाले आफ्नो शरीरमा नौ महिनासम्म बच्चालाई राखेर रा, गर्वमा नौ महिनासम्म राखेर त्यस पछाडि जन्म दिनुहुन्छ एउटा नर्मल मान्छे जसको आयु सत्तरी अस्सी नब्बे वर्ष हुन्छ त्यो मान्छेले एउटा ब आफ्नो पेटभित्र गर्भमा नौ महिनासम्म एउटा बच्चालाई राख्न सक्छ भने पृथ्वीले आफ्नो गर्भमा कतिसम्म राख्न सक्छ जसको आयु अनगिन्ती छ पृथ्वी भर्खर सृष्टि भएको बेलामा जस्तै कि आइमयहरू लेडिजहरू एज धेरै भयो पचहत्तर वर्ष साठी वर्ष हुनुभयो भने बच्चा उत्पादन गर्न सक्नुहुन्न सिमिलरली पृथ्वी पनि यङ हुँदाखेरि पृथ्वीले बच्चा जेनेरेट गर्ने गर्थ्यो आदि मानवको जुन आ, कल्पना छ आदि मानवको जुन कुरा छ अठार वर्षको केटाकेटीहरू पृथ्वीको जमिन फोडेर निस्के उनीहरू आदि मानव निस्के भन्ने कुरा छ यो ट्रु कुरा हो दिस इज अ फ्याक्ट किन भन्दा यसको बारेमा म तपाईँलाई सर्टली बताउँछु स्टा एकदमै धेरै जस्तै कि आमाको वर्मभित्र पनि थुप्रै लेयर हुन्छ थुप्रै मेम्ब्रेन्स हुन्छ सिमिलर पृथ्वीमा पनि थुप्रै लेयर र थुप्रै मेम्ब्रेन्सहरू छ जस्तै कि स्टारोस्पियर एक्जोस्पियर मेजोस्पियर होइन ट्रपोस्पियर ओजोन लेयरको लेयर्सहरू छ लेयरको बिचमा हामी छौँ शरीरको हाम्रो मान्छेको शरीरमा जे जे हुन्छ पृथ्वीमा पनि त्यही छ जस्तै कि पृथ्वी जल अग्नि वायु तेज सबै चिज हाम्रो शरीरमा छ र पृथ्वीमा पनि त्यही नै चिज छ भनेपछि पृथ्वीमा जे चिज छ हाम्रो शरीरमा पनि त्यही चिज छ के भयो भन्दा सेजिटारियस धनु राशिको माथि पोलिमियर्सको बादलहरू थियो र पोलिमियर्सको बादलबाट धेरै पहिलाको त्यो कुरा टिएनए को एउटा ड्रप खस्यो टिएनए मिन्स थेसिस नाइक्लो थेसिस न्युक्लो एसिड र त्यो खस्दै गएपछि स्टाइरोस्पियरलाई त्यसले पेनिट्रेट गर्यो चिर्यो स्टारसपियरलाई पेनिट्रेट गरिसके पछाडि त्यो कन्भर्ट भयो आरएनएमा आरएनए भए कन्भर्ट भइसके पछाडि फेरि त्यो कल तल खस्दै गयो र त्यसले ओजोन लेयरलाई पेनिट्रेट गर्यो ओजोन लेयरलाई पेनिट्रेट गरिसके पछाडि त्यो कन्भर्ट भयो डिएनएमा अब मान्छेको शरीरबाट जुन स्पम्प जान्छ त्यसबाट पनि डिएनए नै ट्रान्सफर हुने हो र त्यो इन्भाइरोमेन्टभित्र त्यो गइसके पछाडि त्यहाँ बेबी डेभलपमेन्ट हुने हो सिमिलरली त्यो डिएन ए खसेर पृथ्वीको ग्राउन्ड सर्फेसमा आयो ग्राउन्ड सर्फेसमा आइसके पछाडि यहाँ पानी भयो हावा भयो विभिन्न खालको पञ्चतत्व भयो र ती चिजहरू बिस्तारै त्यसले एउटा फर्मेसन लिन थाल्यो फर्मेसन लिइसके पछाडि पृथ्वीको गर्भमा अठार वर्षको बच्चा पृथ्वीको गर्भमै बस्यो र अठार वर्ष पछाडि त्यो पृथ्वी फोडेर निस्क्यो सम्पूर्ण चिज फुडदेखि लिएर सबै चिज त्यसले पृथ्वीमा पाइ नै हाल्यो जसरी आमाको वोमभित्र त्यसले पाउँछ नै त्यो कारणले गर्दाखेरि पृथ्वीबाट जन्म भएको हो भन्ने कन्डिसन छ रोहिणीले पृथ्वीमा सृष्टि गरिन् र रोहिणी पृथ्वी पहिला तालु थियो र रोहिनीले पृथ्वीमा सृष्टि गरिन् भन्ने कुरा छ त्यो रोहिणी नक्षत्रको माथि सेजिटेरियसबाटै आएको त्यो टिएनएको ड्रप हो रोहिणी नक्षत्र हो रोहिणीको नामको मान्छे होइन ना जसले सृष्टि गरेको रोहिणी नक्षत्र हो त्यसको माथि पोलिमियसको बादल थियो र त्यहाँबाट चाहिँ खसेको हो त्यो टिएनएको ड्रप जसले गर्दाखेरि यी सृष्टि भएको हो भन्ने संस्कृतमा वेदमा उल्लेख छ यसको पछाडिको साइन्टिफिक रिजन्सहरू यसको पछाडिको कारणहरू यो थियो मैले तपाईँलाई बताएँ त्यसैले माता पृथ्वीलाई भनिन्छ र नारीलाई हामीले पूजा गर्छौँ नारीको दिवस मनाउँछौँ द्याट द मेन रिजन वाइ विशाल Read Nari